जन्मेर कोखमा कसैको हुर्कन्छ काखमा कसैको भाग्यको लेखा कस्तो भाबीले के लेखिदियो जन्मेर कोखमा कसैको हुर्कन्छ काखमा कसैको भाग्यको लेखा कस्तो भाबीले के लेखिदियो जन्मेर कोखमा कसैको कसले छोडेको कसको नासो हो जिन्दगीको अनौठो नाता को हो आफ्नो को हो बिरानो के होला यो रगतको नाता के होला यो रगतको नाता जन्मेर कोखमा कसैको हुर्कन्छ काखमा कसैको भाग्यको लेखा कस्तो भाबीले के लेखिदियो जन्मेर कोखमा कसैको। रेडियोबाट बजिरहेको यही गीत सुनेर मैले आफ्नो आत्माको पीडा पन्छाउँदै थिएँ। त्यसै बेला स्कुलमा नेपाली पढाउने शिक्षक कोठाभित्र प्रवेश गर्नुभयो। अनु, तिमी त फेल नहुनुपर्ने मान्छे यसपालि कसरी फेल भयो हँ? उहाँको सान्त्वनाका शब्दहरू यसै गरी फिजिए। जब उहाँको आगमन भयो मेरो कोठामा, मैले बजिरहेको रेडियो पनि बन्द गरे। उहाँले भन्दै हुनुहुन्थ्यो, असफलता नै सफलताको चुम्ने बाटो हो अनु। उहाँले शब्दहरू थप्दै जानुभयो र म सुन्दै गएँ। धेरै बेर उहाँ र म बीच भर्खर प्रकाशित एसएलसी परीक्षाको बारेमा छलफल भयो। मेहनत गर्न नछाड, अर्को वर्ष राम्रो अङ्क ल्याउनुपर्छ। यस्तै यस्तै सान्त्वनाका शब्दहरूले मेरो हृदयलाई हल्का बनाएर सर हाम्रो घरदेखि बाहिरिनु भयो। मैले एकटक भएर सोचेँ, वास्तवमा सरले व्यक्त गर्नुभएको शब्दहरू मेरा लागि मार्गनिर्देशक छन्। तसर्थ मैले हार खानुहुन्न। हुँदैन। म भित्र अठोट बढ्न थाल्यो। अर्को वर्ष जसरी पनि मैले एसएलसी परीक्षा पास गर्नै नै पर्छ। हरेक समय पढाइमा खर्च गर्ने पल्लाघारी सीता र 12 महिना ट्युसन पढ्ने पिपलबोटे नैनीको उदाहरणले पनि मेरो हृदयमा थोरै सान्त्वना मिल्यो। त्यस्ता साथी फेल भएको बेला म महिनाको 8-10 दिन मात्र स्कुल जाने मान्छेले कस्तो फलको आशा गर्नु? त्यसैमा पनि हरेक समय घरको काममा व्यस्त हुने गरेकी मैले चित्त दुखाउनु व्यर्थै नै थियो। स्कुलमा एसएलसी परीक्षा दिनेको संख्या र उत्तीर्ण हुनेको संख्या पनि त अत्यधिक फरक थियो। 47 जना समावेश भएको एसएलसी परीक्षाको प्रकाशित नतिजाले 4 जनालाई मात्र उत्तीर्ण गराएको थियो। धेरै बेरसम्म नै कुराहरू मनभित्र डुलाइरहे मैले। त्यसै बेला सौतेनी आमाको आवाजमा केही शब्दहरू छरपष्ट सुने। ए अने, के घोरेर बस्न सके कि? घाँस काट्नु पर्दैन कि क्या हो? आमा भन्दै जानुभयो। म सुन्दै गएँ। स्कुल नजा भन्दा मानिनस्, फेल भइस्, बल्ल स्वाद भेटिस् होइन?
उहाँले फेरि थप्नुभयो, केही सान्त्वनाको कल्पनामा डुबिरहेको बेला हृदय फेरि चर्कियो। म जुरुक्क उठेँ, हातमा हँसिया र नाम्लो लिएर घाँस काट्नको लागि बाहिर निस्किए। अरू थुप्रै दिनहरूभन्दा त्यो दिन धेरै पृथक लाग्यो मलाई। कहिल्यै मनमा कुराहरू नखेलाउने मान्छे, तर त्यो दिन धेरै कुरा कल्पिरहे मैले। हातमा हँसिया र नाम्लो लिएर सोच्दै गरेका थुप्रै कुराहरू मनभित्र अल्झिए। आमाको गाली, पढाइको असफलता देखेर जीवनदेखि निराश लाग्यो मलाई। केही बेर जीवन बाँच्नुको परिभाषा खोजे मनभित्र, तर कुनै सार्थकता देखिन। अनि नाम्लो घाँटीमा बाँधेर आत्महत्या गर्ने प्रयास पनि गरेँ मैले। नाम्लोको एउटा टुप्पो बाँध्नका लागि रुखमा चढे अनि एउटा बलियो हाँगामा नाम्लो बाँधे। अब मर्छु। मर्दिन, फेरि सम्झे, आत्महत्या कायरता हो। के मर्नुभन्दा अरू विकल्प छैन र ममा? आफैभित्र भावहरू लथालिङ्ग छरिए। हो त, यति सानो कुरामा चित्त दुखाएर आत्महत्या गर्नुहुन्न। रुखमा बाँध्दै गरेको नाम्लो फुकाएँ मैले। आखिर सौटिनी आमा न हो, जसको घृणामा सम्पूर्ण कानमा बाँधिएर दास जस्तै बस्नुभन्दा केही विकल्प खोज्नु नै मैले उचित ठाने। त्यसैले घाँस काट्न निस्किएको पाइलाहरूलाई उज्जवल भविष्यका लागि शहरतर्फ धकेल्ने प्रयास गरेँ मैले। हरेक दिन गाली, दुःख र वेदनाका पीडाभित्र गुम्सेर कति दिन, कति रात बिताउने मैले। आखिर जीवनको सार्थकता यो पनि त होइन, जहाँ कुनै उद्देश्य छैन, कुनै इच्छा र चाहनाहरू छैनन्। सहर पस्ने र दुःख सुख जिउने यही झिनो आशा बोकेर म तनहुँको जङ्गल हुँदै घाँसी कुवा नजिकै सडकमा झरे। हातको हँसिया र नाम्लो जङ्गलमै फालिदिए अनि यात्रा सुरु गरे। काठमाडौँसम्मको मोटरभित्र थुप्रै मानिसहरूले आफ्नो लक्ष्य र चाहना अनुरूपको गन्तव्य सुरु गरेका थिए। तिनीहरू कुरा गर्दै थिए, जिन्दगीको गोरेटो कता कता पुगिन्छ, तर पनि मिलनको आशा भने छोड्नु हुँदैन। यस्तै बेला ती गाडीभित्रका मान्छेहरूको कुरा सुनिरहेकै बेला पर कतैबाट गाडीभित्र थोरै मधुर आवाजमा एउटा गीत गुन्जिरहेको थियो। त्यो गीतमा म एकैछिन हराए। त्यो गीतको साथी बन्न पुगेछु। जिन्दगीको गोरेटोमा हिरो लाने बेसै गरी अहिले पो टाढा छौ त मतवारी तिमी पारे हो। अहिले पो टाढा छौ त मतवारी तिमी पारे। छिनमै रिस गर्दै मुल फुटाउँछु मायाको। छिनमै रिस गर्दै मुल फुटाउँछु मायाको। घाम पानी वर्षा बादल आशा राख्छु छायाको, आशा राख्छु छायाको, आशा राख्छु छायाको। मनको इच्छा पुर्याउला नि भेट हुँदा माया गरी। अहिले पो टाढा छौ त मतवारी तिमी पारे हो। अहिले पो टाढा छौ त
गाडीभित्र बजिरहेको यसै गीतले मलाई सहारा दियो, सान्त्वना दियो र अलिकति प्रेरणा पनि। आखिर जिन्दगीको यात्रा यसै गरी पनि त चल्दो रहेछ। हो मभित्र एउटा जीवन मात्रै थियो। त्यही रित्तो जीवन जिउनका लागि मैले घर छोडे, सौतेनी आमा बुबा र 2 भाइलाई छोडे अनि यहाँसम्म आए। यात्रामा सँगै बस्नुभएकी निशा दिदीलाई मैले सम्पूर्ण कुराहरू यसै गरी बताएँ। जब मैले आफू काठमाडौँ आउनुको कारणहरू बताउँदै गए, निशा दिदीका आँखामा आँसु टल्किए। सँगै यात्रा गर्ने एउटी यात्रु हुनुहुन्थ्यो उहाँ, एउटा सम्पन्न परिवारमा हुर्किएकी मान्छे जो काठमाडौँ मेडिकल कलेजमा अध्ययनरत हुनुहुँदो रहेछ। यात्रामै हामी बीच परिचय आदान प्रदान भयो अनि हामी 2 दिदीबहिनी बन्यौँ। यात्राकै क्रममा हामी 2 बीच दुःख सुखका कुराहरू आदान प्रदान भए। अनु, तिमी मेरो घर जाने हो? निशा दिदीले सोध्नुभयो। हुन्छ नि दिदी, म सहज रूपमा बोले। हामीहरू यति बेला काठमाडौँको बस पार्कमा ओर्लिएका थियौँ। अब दुवैजना निशा दिदीको घरतर्फ लाग्यौँ। मैतीदेवी चोक नजिकै निशा दिदीको घर थियो। म एउटी गाउँकी केटी थिए, त्यसैले पनि निशा दिदीको घरमा बस्दा उहाँलाई भाँडा माझ्न, खाना पकाउन सघाउने गर्थे। मेरो काम र म भित्रको इमान्दारी त देखेर निशा दिदी र उहाँका बुबा आमा निकै सन्तुष्ट हुनुहुन्थ्यो। केही दिन बितेपछि निशा दिदीले आफ्नै घरको ड्राइभिङ इन्स्टिच्युटमा भर्ना गरिदिनु भयो मलाई। आज भोलि महिना दिन बित्यो। जति बेला एउटी कुशल ड्राइभर बनिसकेकी थिएँ म। निशा दिदीले एउटा ट्याम्पो चलाउनको लागि मलाई जिम्मा दिनुभयो। काठमाडौँ प्रवेश गरेको 3 महिनाभित्र नै म एउटी कुशल ट्याम्पो चालक ठहरिएँ। अब आफ्नै नाममा लाइसेन्स निकालेर ट्याम्पो चलाउन थालेँ मैले। साँच्चै उहाँसँग भेट हुनु, एउटै गाडीमा यात्रा गर्नु मेरा लागि संयोग मात्र नभएर भाग्य पनि थियो। अब काठमाडौँको सडकमा चल्ने थुप्रै ट्याम्पो चालकको सङ्ख्यामा एक महिला ट्याम्पो चालकको सङ्ख्या बढाएँ मैले। यति बेला मलाई राष्ट्रको सेवा गरे जस्तो महसुस भयो। किनकि मेरो ड्राइभिङ यात्रा केवल म आफूभित्र मात्र सीमित रहेन। केटी मान्छेले गरेको आँट र हिम्मतलाई राष्ट्रले अत्यन्तै माया गर्दो रहेछ। त्यसैले त मैले चलाउने ट्याम्पोमा यात्रा गर्ने थुप्रै महिला र पुरुष यात्रुले मलाई बधाई दिन्थे। यति मात्र होइन, म ट्याम्पो चालक भएपछि थुप्रै महिलामा साहस बढेर आयो। थुप्रै छोरीहरूमा सन्तुष्टिका भावहरू पोखिँदै गए। त्यसैले त म भित्र झन् साहस बढ्न थाल्यो। मनमा नै भन्न थाले, परिश्रम गर्न सबैजना उठ्नुपर्छ, एकमा एक भएर जुट्नुपर्छ। काठमाडौँ सुन्दरादेखि सिनामङ्गलदेखि पूर्ण सुन्दरा, यही रुटमा मेरो ट्याम्पो चलाउने निर्णय सुरु भयो। हरेक दिन बिहान 6 बजेदेखि सुरु भएको मेरो यात्रा साँझ 8 बजे मात्र टुङ्गिन्थ्यो। हरेक दिनको यात्रामा नयाँ नयाँ कुराहरू सिक्दै जान्थेँ म। यात्रामा आफूसित सँगै बस्ने यात्रुहरू मेरा लागि साथी बनेका हुन्थे। त्यसमाथि पटक पटक यात्रा गरिरहने यात्रुसित त अत्यन्तै घनिष्ठताको नाता नै गाँसिँदै गएको थियो। अब त्यही यात्रा मेरा लागि मनका पीडाहरू आदान प्रदान गर्ने माध्यम बन्न थाल्यो। हृदयभित्रका उकुस मुकुस भावहरू पोख्ने एउटा ठाउँ बन्यो मेरा लागि। आखिर म एउटी ट्याम्पो चालक न थिएँ, तर पनि मलाई आफ्नो पेसाप्रति कहिल्यै घृणा लागेन। सानो पेसा भए पनि उदाहरणीय पेसा बनाएकी थिएँ मैले आफ्नो ट्याम्पो चलाउने पेसालाई। जसोतसो थुप्रै नेपाली छोरीहरूले धेरै प्रेरणा दिँदै गएका थिए। साँच्चै तपाईँको हिम्मत र मेहनत कस्तो महान छ। अघि सँगै बसेर यात्रा गर्ने यात्रुहरूले यस्तै भावपूर्ण प्रेरणा छरिरहेका हुन्थे। सायद म एउटी युवा अवस्थाकी केटी भएर होला। मसँग यात्रा गर्ने यात्रुहरूमा धेरै जस्तो पुरुष यात्रु नै अगाडि सिटमा बस्ने गर्दथे। यात्रामा केटी साथीहरूभन्दा केटा साथीहरू नै धेरै बनाएको थिएँ मैले। वास्तवमा यात्रामा बनाइएका साथीहरूको साथले पनि मलाई बाँच्ने अठोट बढाउँदै लगेको थियो, जसले गर्दा घरतर्फको सम्झना बिर्सिएँ मैले। सौतिनी आमा र 2 भाइलाई मात्र होइन, आफ्नै बुबालाई पनि
बिर्सिदिएँ मैले। बरु मलाई जन्म दिने मेरी आमा, आफ्नै आमाको याद क्षणमा आइरहन्थ्यो, जसलाई अर्की विवाह गरेपछि बुबाले पिटिएर धपाउनु भएको थियो रे। मैले त सुनेको मात्रै थिएँ। म 3 वर्षकी हुँदा बुबाले मेरी आमालाई धपाउनु भएको रहेछ। जे होस्, कुनै दिन संयोग परेछ भने उहाँ पनि यही टेम्पोमा यात्रा गर्न आउनुहुनेछ। जन्मदिने आमाको यादमा डुब्न थाले। जति बेला यात्रुहरूको चढ्ने र झर्ने क्रम जारी थियो। तपाईँको विवाह भयो? यत्तिकैमा मैले चलाउने टेम्पोमा यात्रा गरिरहेको एक यात्रुले प्रश्न गर्छ, जो धेरै पटकसम्म मेरो टेम्पोमा चढिसकेको थियो। टेम्पो चालक भएको केही दिनपछि भाडामा कोठा लिएर अन्तै बस्न थालेको थिएँ म। उसको प्रश्नले मलाई कस्तो तुल्यायो। हामी जस्तो टेम्पो चलाउने केटीलाई कसले पत्याउँछ र? म लजाउँदै उत्तर दिन्छु। घरिघरि मेरो अनुहारमा हेरेर लजालो मुस्कान छुटाउने युवक जो मसँग कुरा गरिरहेको हुन्थ्यो। यात्रामा धेरै कुराहरू हुँदै गरे। यत्तिकैमा मैले सुन्दरामा टेम्पो टक्क रोके। एउटा पत्रकार जो हर बखत उही टेम्पोमा यात्रा गरिरहन्थ्यो, जसलाई हृदयदेखि चाहेर पनि मैले एक शब्द बोल्न सकेको थिइनँ, त्यति ठुलो ओहदामा रहेको मान्छेसँग एउटी टेम्पो चालक केटीले कसरी पो बोल्न सक्थ्यो र? झर्ने होइन? मैले उसलाई प्याच्च भने। त झर्ने हो नि। यति भन्दै ऊ टेम्पोदेखि ओर्लियो, केही पर पुग्यो। म उसलाई हेरिरहे, खै के सोच्यो उसले। ऊ फेरि फर्केर आयो। साँच्ची राष्ट्रिय नाचघर कहाँ पर्छ? पश्चिमेली भाषामा उसले मेरो अनुहारतर्फ हेरेर छोटो प्रश्न गर्यो। उसले थाहा भएरै पनि मसँग प्रश्न सोधे जस्तो लाग्यो मलाई। तैपनि उसलाई जमलको राष्ट्रिय नाचघर जाने नक्सा बताइदिए। अब ऊ सरासर हिँड्यो। मैले हेरिरहे। ऊ मेरो क्षितिजभन्दा पर पुग्यो। तर मैले उसलाई हेर्न छाडिनँ। एकैछिनमा ऊ टाढा पुग्यो। यस्तै बेला मनमा अनेक कुराहरू खेल्न पनि थाल्यो। साँच्ची त्यो पत्रकारले चाहेकै हो त मलाई? होइन होला। ऊ त एउटा ठुलो दायित्व बोकेको मान्छे। म जस्तीलाई कसरी यस्तै शब्दहरू खेल्न थाल्यो मनमा। हुन त ऊ मबाट दूरीको दृष्टिले पर भए तापनि ऊ मेरो नजरभन्दा टाढा थिएन। हृदयभरि गहिरो छाप बनेर बसेको थियो। आखिर जीवन हो मेरो पनि त थुप्रै रहर मध्येको एउटा रहर। जीवन जिउनको लागि जीवनसाथीको खोजीमा थिएँ म पनि। त्यसैले मनमा नै उसलाई जीवनसाथी रोजेकै थिएँ मैले। धेरै पटक यात्रामा गरिएका ती थुप्रै कुराहरूले मलाई उप्रति आकर्षित गरिरहेको थियो। अब भने बारम्बार म भित्र उसको आकृति र मायाले बास गर्न थालिसकेको थियो। कति मायालु छ उसको स्वभाव, कति शीतल छ उसको छाया। फेरि जीवनमा सम्बन्ध, नाता र माया र विश्वासले पो जोडिने हो त। धनले त पक्कै पनि जोडिँदैन, जोखिँदैन होला। त्यो त मनैले जोख्ने र जोड्ने हो। पक्कै पनि मन जोडिसकेपछि धन गौर्ने हुन्छ। पाए हुन्थ्यो। धनले होइन मनले सबै चिज किन्न पाए हुन्थ्यो। को आफ्नो को पराई, को आफ्नो को पराई, साँच्चै चिन्न पाए हुन्थ्यो नि, चिन्न पाए हुन्थ्यो, चिन्न पाए हुन्थ्यो नि,
पछि छाडी त्यस्तो ठाउँ कहाँ छ र जानु सबैलाई पछि छाडी त्यस्तो ठाउँ कहाँ छ र जानु जति नै भए नि छाड्नु पर्ने के नै छ र सँगै लानु दामले होइन कामले सबको मन जित्न पाए हुन्थ्यो को आफ्नो को पराई को आफ्नो को पराई साँच्चै चिन्न पाए हुन्थ्यो नि चिन्न पाए हुन्थ्यो चिन्न पाए हुन्थ्यो नि चिन्न पाए हुन्थ्यो हुन त मैले उसलाई चिन्न सके या सकिनँ तर पनि मनभित्रै सजाइसकेको चाहिँ थिए। समय आफ्नै गतिमा बढ्दै गयो। धेरै लामो समयपछि निशा दिदीलाई भेटेँ मैले। एउटै उमेर भए पनि सम्मानका लागि दिदी भनेर सम्बोधन गर्थेँ म उहाँलाई, जसले मलाई काठमाडौँमा निकै सहयोग गर्नुभएको थियो, जसको सहयोगबाट नै म एउटा टेम्पो चालक बन्न सफल भएकी थिएँ। आजकल कस्तो छ अनु तिमीलाई? उहाँले मलाई प्रश्न गर्नुभयो। राम्रै नै छ दिदी, यो सबै तपाईँकै त हो नि, मैले नम्र जवाफ फर्काएँ। लामो समयपछिको अन्तरालमा भएको हाम्रो भेटमा धेरै कुराहरू भए। आउँदो 17 गते उहाँको विवाह हुँदै रहेछ। तिमी त जसरी पनि आउनुपर्छ नि, उहाँले आमन्त्रण गर्नुभयो मलाई। सम्पन्न परिवारमा हुर्किएको मान्छेको अर्कै परिस्थिति हुन्छ। साँच्चै निशा दिदीको सिउँदो रङ्ग्याउने मान्छे कति भाग्यमानी होला है, मनमा नै सोचिरहे मैले। हुन्छ दिदी, म अवश्य आउँछु। उहाँको निमन्त्रणालाई हार्दिकतापूर्वक स्वीकार गरेँ मैले। आज भोलि दिन ढल्दै गए, नभन्दै उहाँको विवाहको दिन नजिकियो। म उहाँको घरमा गए। एउटा ठुलो घर, सम्पन्न परिवार, जहाँ विवाहको मण्डप बनिरहेको थियो। सजी सजावटले घर आफैमा रङ्गी चङ्गी थियो। दिन छिप्पिँदै गयो। अब जन्तीहरूको पर्खाइमा रह्यौँ हामी। नभन्दै ठुलो आवाजमा गीत गुन्जमानसँगै अघि एउटा प्राइभेट गाडी र पछि बसमा जन्तीहरूको आगमन भयो। सबै जन्तीहरू मोटरबाट ओर्ले दुलालाई अघि लाएर एक खुल जन्ती घरैको छेउमा आए। गलामा माला पहिराउन यो समय दुवै दुलै पक्षलाई, दुला र दुला पक्षलाई दुलै हेर्ने आतुरता थियो त्यहाँ। त्यो आतुरताबाट म पनि कहाँ टाढिन सकेको थिएँ र। जब मैले नयाँ दुलाको अनुहार हेरेँ, उसले पनि मलाई हेऱ्यो। म झस्किएँ, म तर्सिएँ र अचम्मित भए। मलिन अनुहारमा निशा दिदीको गलामा माला पहिराइदियो उसले। निशा दिदीले पनि उसको गलामा माला पहिराइदिनु भयो। म आफैभित्र जलिरहे, साँच्चै जलिरहे। मण्डपमा त्यति बेला विवाह सुरु हुन थाल्यो। मनभित्र खिन्नताको बोध लिएर म चुपचाप हेरिरहे। आँखामा आँसु र हृदयमा पीडाको ज्वाला लिएर मैले विवाहको हरेक क्रियाकलाप हेरिरहे। अनि मनमा नै सोचिरहे, एकोरो भनेर एउटा विवाहको मण्डपमा उभिएको मेरा पाइलाहरू मण्डप छाडेर भाग्न सकेनन्। मलिन अनुहारमा मैले उसलाई हेरिरहे। उसले पनि मलाई हेऱ्यो। हेर्दै मेरा आँखाबाट तप्प आँसु झरे। पछ्यौरीको सबकाले आँसु पुछे मैले, तर आँसु झर्न छाडेन। आँखाबाट बगिरहेको आँसु हृदयभित्र बल्झिरहेको घाउ र मनभित्रको पीडा झन बढ्दै जान थाल्यो। हेर्दै निशा दिदीको सिउँदोमा सिन्दुर दलिदियो उसले।
यति बेला म भित्र सहनशीलताले ठाउँ छाडिसकेको थियो। एउटा युवक जसलाई जीवनसाथी चुनेको थिएँ मैले, उसको सहाराको अपेक्षा लिएको थिएँ। त्यही युवक जसको विवाह मण्डपमा आफूलाई राख्न लायक सम्झेँ मैले। त्यसमाथि निशा दिदीको जीवनसाथी बनिरहेको थियो ऊ। त्यही युवक जसको विवाह मण्डपमा म आफूलाई राख्न लायक सम्झन्थेँ। तर आज निशा दिदीको जीवनसाथी बनिरहेको थियो ऊ। त्यति धेरै मान्छेको अगाडि मेरा आँखाबाट बगिरहेका आँसुले आफैलाई जिस्काइरह्यो। जुन दृश्यले विवाहमा आएका जन्ती र निशा दिदीका आफन्तभित्र नकारात्मक सन्देश दिए जस्तो लाग्यो मलाई। हो निशा दिदी धेरै सम्पन्न हुनुहुन्छ, उहाँले धेरै पढ्नु भएको छ, त्यसैले त निशा दिदी धेरै भाग्यमानी हुनुहुन्छ। आखिर म एउटी टेम्पो चालक न हुँ। यिनै शब्दमा मनभित्र हिंताबोध भयो मलाई। यति बेला विवाहको दृश्य हेर्न नसक्ने अवस्थामा पुगिसकेको थिएँ म। ठुलो भूकम्प आएर घर भत्किएको बेला जस्तै डर, त्रास र भयले मेरा खुट्टाहरू काप्न थाले। कापिरहेको खुट्टालाई विवाह घरदेखि टाढा पुर्याए मैले। म दगुरे धेरै बेरसम्म त्यो घर छोडेर दगुरिरहे। एउटा सडकको धुलो, धुवा र टेम्पोको दुर्गन्धबाट बाँचिरहेकी मान्छे। त्यही धुलो र धुवा प्यारो लाग्यो मलाई अब फेरि। हुन पनि ऊ एउटा सम्पन्न व्यक्ति, एउटा सूचनाको केन्द्रबिन्दु जो राष्ट्रको चौथो अङ्ग बनेर कहिलिएको थियो। म एउटी टेम्पो चालक बनेर बाँचेकी मान्छे। आखिर यात्रामा भएको भेट्न त थियो हाम्रो। ऊ एउटा यात्री, म एउटा ड्राइभर। जुन यात्रामा आएको यात्री भुलिदिए हुन्न र मैले सधैँको लागि। एउटा यात्रीको पीडाले मैले कति दिन रुनु, कति सम्झनु उसलाई। त्यसैले त मन नै भन्न थाले, म एउटी सडकको मान्छे, म नितान्त एक्लै मान्छे। आज पनि म एक्लै छु। जसले कहिले रुवाउँदिन भन्थ्यो, आज उसैले रुवाएर गइसकेपछि, तिमीलाई कहिले भुल्दिन भन्ने मान्छेले नि भुलेर गइसकेपछि अब मेरो लागि बाँकी के नै थियो र। मैले अब सम्झौतामै बाँच्नुपर्ने भयो। बस तिमीलाई कहिले रुवाउँदिनन् भन्थिन् बैमानीले। तर आज साँच्चै रुवाएर गयो। साँच्चै रुवाएर गयो। म सडकको मान्छे, सडकमै नै भए। तिमीलाई कहिल्यै रुवाउँदिन भन्थिन् बैमानीले। तिमीलाई कहिल्यै रुवाउँदिन भन्थिन् बैमानीले। भन्थिन् बैमानीले, भन्थिन् बैमानीले, भन्थिन् बैमानीले, भन्थिन् बैमानीले। छोराले रेटियो मुटुलाई गइन् बैमानीले। छोराले रेटियो मुटुलाई गइन् बैमानीले। तिमीलाई कहिल्यै रुवाउँदिन भन्थिन् बैमानीले। मेरो जवानीको रङ्ग भन्ने न्यु पारी आयो। मेरो जवानीको रङ्ग भर्ने न्यु पारी आयो। आफ्नो स्वार्थ भराएर आफै टाढा हुँदै गयो। मैले त पूजा गरेथे, तिमी देवता हुन सकिनौ। ढुकढुकीमा तिमी थियौ, किन भेट्दै भेटिनौ। ढुकढुकीमा तिमी थियौ, किन भेट्दै भेटिनौ। तिमीलाई कहिल्यै रुवाउँदिन
भन्थिन् बैमानीले तिमीलाई कहिल्यै रुवाउँदिन भन्थिन् बैमानीले मलाई जस्तो तिमीलाई चोट नपरोस् मलाई जस्तो तिमीलाई चोट नपरोस् ठेस लागि जिन्दगीमा कहिल्यै आँसु नझरोस् म त चुपचाप सहन्छु चुपचाप सहन्छु तिम्रा सारा घातहरू तिमी बाँच्नु मेटाएर मेरा सबै यादहरू तिमी बाँच्नु मेटाएर मेरा सबै यादहरू तिमीलाई कहिल्यै रुवाउँदिन भन्थिन् बैमानीले तिमीलाई कहिल्यै रुवाउँदिन भन्थिन् बैमानीले भन्थिन् बैमानीले भन्थिन् बैमानीले भन्थिन् बैमानीले भन्थिन् बैमानीले छोराले रेटियो मुटुलाई गइन् बैमानीले छोराले रेटियो मुटुलाई गइन् बैमानीले तिमीलाई कहिल्यै रुवाउँदिन भन्थिन् बैमानीले